बलिउड स्टारको जीवनशैली बारे सबैको चासो हुने गर्छ। कलाकारको जस्तो कपडा, गाडी घोडा, खानपिन, रहन सहन हरेक आम मानिसको चाहना हो र सपना पनि। प्राय स्टार यसको शौखिन पनि हुन्छन्। उनीहरू आफ्नो जीवनशैली राजकीय बनाउन हर सम्भव कोसिस गर्ने गरेको देखिन्छ। कलाकारहरूको घर कस्तो होला भन्ने जिज्ञासा फ्यानहरूको पनि हुने गर्छ। यी मानिसहरू उनीहरूको घर एकपटक मात्र हेर्न पाए पनि के नै हुन्थ्यो जस्तो झैँ गर्छन्। आज हामीले घर बनाउन धेरै पैसा खर्च गरेका बलिउड स्टारहरूको महँगो घरहरू लिएर आएका छौँ। कुन स्टारको घर कस्तो र कति महँगो छ यो बारेमा जानौँ। बलिउड नायक सैफ अली खान र नायिका करिना कपुरको जति जोडी सुन्दर देखिन्छ त्यति नै उनीहरूको पटौदी प्यालेस पनि सुन्दर देखिन्छ। सैफ अभिनेताका साथै राज परिवारका सन्तान पनि हुन्। उनी पटौदी विरासतका 10 राजा हुन्। कुनै समय सो प्यालेसमा 150 भन्दा ज्यादा कोठा र 100 भन्दा ज्यादा नोकर चाकर हुने गर्थे। प्यालेसको इन्टेरियर निकै स्टाइलिस्ट देखिन्छ। यो प्यालेस बनाउन 19.2 करोड नेपाली रुपियाँ भन्दा ज्यादा खर्च भएको बताइन्छ। यस्तो छ सैफ र करिनाको पटौदी प्यालेस। यो घर हो सुपरस्टार सलमान खानको बान्द्रा स्थित घर। हजुर, सुपरस्टार सलमान खानको बान्द्रा स्थित घर ग्यालेक्सी अपार्टमेन्ट 25.6 करोड नेपाली रुपियाँमा बनेको छ। बलिउड अभिनेता सलमान खान अहिले बान्द्राको ग्यालेक्सी अपार्टमेन्टमा बस्दै आएका छन्। सलमानको सपरिवार 40 वर्षदेखि नै यही ग्यालेक्सी अपार्टमेन्टमा बस्दै आएका छन्। उनको घरमा चलचित्र बजरङ्गी भाइजानको केही हिस्सा सुटिङ पनि गरिएको थियो। यस्तो छ सलमान खानको बस्ने घर। यो निकै नै आकर्षक देखिएको पेन्ट हाउस हो जोन अब्राहिमको। हजुर, नायक जोन अब्राहिमको घर पेन्ट हाउस 96 करोड नेपाली रुपियाँमा बनेको घर हो। यो निकै नै आकर्षक देखिन्छ। यो जति बाहिरबाट आकर्षित देखिन्छ, भित्र यसको डिजाइन हेर्ने हो भने अझ त्यति नै राम्रो र सुन्दर देखिन्छ। मिस्टर पर्फेक्ट भनेर चिनिएका बलिउड नायक आमिर खानको घर हो यो। नायक आमिर खान बाली हिल बान्द्रा स्थित बेला विस्टा अपार्टमेन्टमा सपरिवार बस्ने गर्छन्। उनको बेला बिन्जा अपार्टमेन्टको मूल्य 96 करोड नेपाली रुपियाँ बराबरको छ। बलिउडका खेलाडी अक्षय कुमार मुम्बईको जुहू बिचमा 128 करोड नेपाली रुपियाँको प्राइम बिच बङ्गलामा बस्ने गर्छन्। यो बहुमजिला घर अक्षय कुमारलाई एकदमै मनपर्छ। यो बङ्गला निकै आकर्षक छ। जति बाहिरबाट आकर्षक देखिन्छ, भित्र त्यति नै आकर्षक रूपमा डिजाइनहरू गरिएको छ। घरको पुरै इन्टेरियर अक्षय कुमारकी श्रीमती अभिनेत्री ट्विंकल खन्नाले गरेकी हुन्। घरभित्र हेर्दा यसरी निकै नै सुन्दर देखिन्छ। बलिउड महानायक अमिताभ बच्चनको मुम्बईको जुहू इलाकामा 3 भव्य घरहरू रहेका छन्, जसको नाम प्रतीक्षा, जलसा र जनक रहेको छ। जसमध्ये प्रतीक्षाको मूल्य 128 करोड रुपियाँ बराबरको छ। यी घरहरू निकै नै सुन्दर र आलिसान देखिन्छन्। बलिउडकी अभिनेत्री शिल्पा शेट्टी लग्जरी लाइफ बिताउने मध्येमा पर्छिन्। लन्डनमा उनको र श्रीमान राज कुन्द्राको भिल्ला रहेको छ, जसको मूल्य 160 करोड नेपाली रुपियाँ भन्दा धेरै रहेको छ। उनीहरूको मुम्बईमा पनि किनारा हाउस रहेको छ, जसको मूल्य पनि 160 करोड नेपाली रुपियाँ बराबरको रहेको जनाइएको छ। यो निकै नै आकर्षक घर देखिन्छ। बलिउड किङ शाहरुख खानको घर मन्नत मुम्बईको बान्द्रा इलाकामा बेस स्ट्यान्डमा समुद्र किनारमा रहेको छ। मन्नत कुनै राजमहल भन्दा कम छैन। मन्नत मुम्बईमा रहेका सुपरस्टारहरू मध्येकै सबैभन्दा राम्रो घरहरूमा एक हो। शाहरुख खानको घर मन्नत मुम्बईको बान्द्रा इलाकामा बेस स्ट्यान्डमा समुद्र किनारमा छ। घरको बाल्कोनीबाट टाढासम्म समुद्रको दृश्यपान गर्न सकिन्छ। फारसी परिवारले बनाएको उक्त घर शाहरुखले 300 करोड नेपाली रुपियाँमा किनेका थिए। बङ्गला मन्नत शाहरुख खानकी पत्नी गौरी खानद्वारा डिजाइन गरिएको छ। यस घरको प्रत्येक कुना गौरीले एकदमै विलासी ढङ्गले सजाएकी छिन्। घर 1920 बनेको थियो। त्यस समयमा यसको नाम बिला भिएना राखिएको थियो। वर्षौँपछि शाहरुखले यो सुन्दर बङ्गला किने र नाम दिए मन्नत। मन्नत पहिले गुजराती मूलका पारसी किकु गान्धीको थियो, जसलाई शाहरुख खान केवल एक छिमेकीको रूपमा मात्र चिन्दथे। शाहरुख खानले सन् 2001 यस बङ्गलालाई किने। किङ खानले 26,300
28.52 वर्ग फुटमा फैलिएको भिला भिएनालाई 21.27 करोड नेपाली रुपियाँ दिएर खरिद गरे। अहिले यसको लागत 511 करोड नेपाली रुपियाँ बराबरको छ। शाहरुख खान पहिले यस बंगलाको नाम जन्नत राख्न चाहन्थे, तर पछि उनले त्यसको नाम मन्नत राखे। यस घरमा धेरै फिल्महरू सुटिङ पनि गरिएको छ। सनी देवलको फिल्म नरसिम्हाको क्लाइमेक्स सुट यस घरमा भएको थियो। शाहरुख खानको मुभी फ्यानको केही हिस्साको सुटिङ पनि उनले यही घरमा गरेका थिए। यो चलचित्रमा उनको दोहोरो भूमिका रहेको छ। शाहरुख खान भनेर दोस्रो व्यक्ति उनको घरमा पस्ने सिन यही घरको हो। हाल शाहरुख खानसँग करिब 67.77 करोड रुपियाँको सम्पत्ति रहेको बताइन्छ। शाहरुखसँग अहिले आफ्नै क्रिकेट टिम पनि छ। शाहरुखसँग आफ्नो निजी विमान पनि छ। आफ्नो आलिसान घर तथा विमानको कारण चर्चामा रहने गरेका छन्। शाहरुख खानको विमानको बाथरुम पनि 1 BHK बराबरको छ। सो विमानमा उनका सहयोगी कलाकार देखिने गरेका छन्। शाहरुख आफ्नो विमानको प्रयोग चलचित्रको सुटिङ र प्रमोसनको लागि गर्ने गर्छन्।